देशभित्रका हमासको अत्याचार सहन नसके युवा विदेश जान्छन्, उता अर्को हमासले ज्यान लिन्छ। यस्ता अभिव्यक्तिहरूले जनतामा भ्रम र सरकारप्रति अविश्वास पैदा गर्ने काम गर्छ। त्यो इजरायलले टोटल वारको घोषणा गरेको छ र कति चल्छ थाहा छैन। उनीहरूलाई नेपाल फर्काइयो सुरक्षित रूपमा। प्रधानमन्त्रीले भिडियो कल मार्फत सम्बोधन गर्नुहुन्छ। अहिलेको आवश्यकता त्यो होइन। अहिलेको आवश्यकता भनेको तत्काल उनीहरूलाई चाहिँ नेपाल झिकाउनु पर्छ। सरकारले आतंककारी घोषणा गरेर के बन्दी भएका नेपालीलाई मार्न खोजेको हो? छिमेकी देश भारतले आफ्ना नागरिकको उद्धार गरिसक्यो र हामी यहाँ बसेर बृहत छलफल र बृहत मिटिङ गरिराखेछौँ। दुःख लाग्छ, एउटा युट्युबरलाई भारतले चार्टर प्लेन बुक गरेर लिएर आयो भने हाम्रो नेपाली आज धुरु रोएर बसेर ज्यान जोखिममा हालेर बसिराखेको अवस्था छ। सरकारको काम त उद्धार गर्ने हो, त्यसकारण सरकार उद्धार गर्नेतिर अगाडि बढोस्, न कि समाचार पुँजेर समाचार बाहिर गर्नको लागि। उनीहरूलाई बचाउने र नेपाल ल्याउने व्यवस्था गर्नको लागि जोरदार माग गर्न चाहन्छु। भूमिमा कहिले इजरायलको भूमिमा कहिले तालिबानको बमको निर्दोष नेपालीको श्वास खोसेको छ। मृत्यु हत्केलामा बोकेर कहिलेसम्म हिँड्ने नेपाली? यसको जवाफ र जिम्मेवारी यो देशमा 33 वर्ष सत्तामा रहेका हमासले दिनुपर्छ र लिनुपर्छ। भएर सरकारलाई सबैले सहयोग गर्न आवश्यक छ, तर विरोधका आवाजहरू मात्रै उठाउने गरिएको छ। शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ। आउँदै आएन माइक, फर्स्टमै आयो। सम्मानित सभामुख महोदय, हाल इजरायलको आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरूको मृत्युवरण भइसकेको, कतिपय नेपाली घाइते भएको खबर र कतिपय सम्पर्कविहीन भएर अल्पत्र भइरहेको दुःखद खबरले हामी सबै मर्माहित छौँ। मृतकको परिवारहरूलाई कसरी मलमपट्टि लगाउने, घाइतेहरूलाई कसरी उद्धार गर्ने र बाँकी रहेका नेपालीहरूलाई यथाशक्य स्वदेश भित्राउन हुन सभामुख मार्फत सम्बन्धित मन्त्रालय ध्यान आकर्षण गर्न चाहन्छु। पर्यटन वर्ष 2024 चितवनमा मनाउने तयारी गर्दै गर्दा बाह्य पर्यटक आन्तरिक पर्यटक भित्राउन हाल सडकहरू बन्दै छ, तर कहिले नसकिने हुँदा वैकल्पिक सडक निर्माण गर्नुपर्ने बाध्यता अनुसार नारायणी तीर, राप्ती तीर, माडीको निकुञ्ज छेउछाउ कोरिडोर सडक अत्यावश्यक महसुस हामीलाई लागेको छ। हवाई मार्गबाट पर्यटक भित्राउन हामीलाई त्यति सहज छैन। त्यसकारण काठमाडौँबाट मुगलिङ हुँदै जाने सडकहरू, पोखरा आवत जावत गर्ने सडक, बुटोलबाट आवत जावत गर्ने सडक निर्माण साह्रै सुस्त गतिमा चल्दैछ। आउँदै गरेको चाडपर्वलाई मान्य सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, हवासले इजरायलमा गरेको आक्रमणमा परिसल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 3 का प्रवेश भण्डारी लगायत 10 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालीलाई अपहरण गर्ने हवास समूहलाई सरकारले आतंककारी घोषणा गरेर के बन्दी भएका नेपालीलाई मार्न खोजेको हो? छिमेकी देश भारतले आफ्ना नागरिकको उद्धार गरिसक्यो, तर इजरायलमा घटेको घटनाले आज 3 दिन भइसक्दा पनि नेपाल सरकार मौन किन? सभामुख महोदय, इजरायलमा अल्पत्र परेका नेपाली दाजुभाइलाई उद्धारको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय, इजरायलमा मृत्युवरण गर्नुभएका नेपाली दाजुभाइहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अहिले त्यहाँ अल्पत्र परेकाहरूको उद्धार राहतको व्यवस्था सरकार गरियोस् भन्ने जोरदार रूपमा माग गर्दछु। त्यस्तै नेपाल सरकारको मन्त्री परिषदको माघ 4 गतेको निर्णय अनुसार उखुको मूल्य 610 निर्धारण गरिएको थियो। उखु सम्बन्धी कार्यविधि 2075 को पहिलो र दोस्रो संशोधन अनुसार 540 उखु मिल र 70 नेपाल सरकार कृषि अनुदान सहयोग दिने निर्णय कार्यविधिले गरेको थियो, तर हालसम्म उखु किसानहरूले सरकारको अनुदान रकम प्राप्त गरेका छैनन्। त्यसप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा विधेयक मदरसा शिक्षालाई अहिले परम्परागत शिक्षा प्रणाली अन्तर्गत राखिएको छ, यसलाई आधुनिक शिक्षा प्रणालीमा राखियोस् भन्ने जोरदार रूपमा माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री अमनलाल मोदी।
सामान्य सभामुख महोदय, इजरायलमा दुःखद 10 जना विद्यार्थी जो निधन भएको छ त्यसप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र केही साथीहरू बेपत्ता हुनुहुन्छ विद्यार्थी साथी, त्यसको सरकारले चाँडै खोजी या कूटनीतिज्ञहरूले पहल गरी उद्धार गरियोस्। यसै गरी परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु र अझै त्यहाँ इजरायलमा देखा परेका कयौँ नेपालीहरू जो उद्धार हुन चाहिरहेका छन् त्यसमा नेपाल सरकारले पहल गरेर नेपाल ल्यायोस् भनेर विशेष अनुरोध गर्न चाहन्छु। साथै नेपालमा अहिले चाडपर्व नजिक आइरहेको बेलामा नेपालमा खाद्य वस्तुहरू विभिन्न त्यसमा चाहिँ चिनी अहिले नेपालमा अभाव भइरहेको छ, छिमेकी देशहरूबाट आयात भइरहेको छैन, त्यसको पनि सरकारले पहल गरोस्, यति भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर रायबाजी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम इजरायलमा भएको नेपालीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यहाँ भएको अलपत्र परेका नेपालीहरूलाई नेपाल सरकारले तुरुन्त उद्धारको व्यवस्था गरोस् भन्ने म जोडदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजकल गाउँघरतिर एउटा कहानी चल्न थालेको छ। मलाई सोध्दै गर्नुहुन्छ मान्यज्यू, अब हामीले उपचार गर्न नपाउने हो कि क्या हो भनेर सोध्न थाल्नुभयो। किन भन्दाखेरि स्वास्थ्य कर्मीहरू कुटाइ खान्छन्, डाक्टरहरू कुटाइ खान्छन्, अनि त्यहाँ भएका बिरामीहरू अलपत्र परेर बस्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि यो अवस्था कहिलेसम्म निर्माण हुने? सन् 2022 को तथ्याङ्क हेर्दा झन् 2000 भन्दा बढी डाक्टरहरू देशबाट पलायन भएको अवस्था छ। 23 मा यो दोब्बर तेब्बर हुने अवस्था रहेको छ। सोही अनुसार चिकित्सकहरू पलायन भएको, स्वास्थ्य कर्मीहरू पलायन भएको अवस्था छ। यो अवस्था निर्माण हुँदै जाने हो भने अब नेपालमा स्वास्थ्य सङ्कट अवस्था निर्माण हुने अवस्था आइरहेको छ, स्वास्थ्य सङ्कट सिर्जना हुने अवस्था आइरहेको छ। त्यसै माननीय सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, इजरायलमा हमासको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थीहरूको मृत्यु भएकोमा गहिरो दुःख व्यक्त गर्न चाहन्छु र त्यसै गरी मृतकका परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना पनि गर्न चाहन्छु। नेपाल सरकारले घटनास्थलमा अलपत्र परिरहेका विद्यार्थीहरूलाई तुरुन्त उद्धार गरियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। इजरायल स्थित नेपालको दूतावास बाँकी जुन उद्धार गर्नुपर्ने उनीहरू आज त्यत्तिकै अल्पत्र बसिरहेका छन्, तर दूतावास चाहिँ मुख दर्शक भएर बसिरहेको छ। त्यसकारणले गर्दाखेरि नेपालको जुन दूतावास छ त्यसले तुरुन्त अल्पत्र परेका नेपाली विद्यार्थीहरूलाई उद्धार गर्ने काम गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, इजरायलमा हालै सिक्दै कमाऊ कार्यक्रममा गएका 10 जना नेपालीको दुःखद निधन हमासको क्रूर आक्रमणबाट भएको छ। म दिवंगत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी ती 10 जनाको सबलाई तुरुन्त काठमाडौँ ल्याउने र धेरै त्यहाँ आर्तनाद गरिरहेछन् हामीले आफ्नो देशमा फर्काऊ भनेर। तिनीहरूका कार्यक्रम र इजरायलमा रहेका नेपालीहरूको यकिन गरी घाइते भएका र स्वास्थ्य उपचारको व्यवस्था र नेपाल फर्काउनु निम्ति सरकारले तत्कालै युद्ध स्तरमा काम गरोस् र वास्तवमा अहिले पछिल्लो घटनाक्रम कि कुन खालले विकसित भइरहेको छ र झन्डै 1,23,000 विस्थापित छन्, त्यसमध्ये नेपालीहरू कति परेका छन् त्यसको विवरण, पछिल्लो विवरण संसदमा सरकारले प्रस्तुत गरोस्। धन्यवाद। माननीय सदस्य श्री आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, इजरायलमा प्यालेस्टाइन लडाकु समूह हमासको आक्रमण परि 10 जना नेपालीको मृत्यु भइसकेको, 1 जना बेपत्ता भएको र अरू 6 जना घाइते भएको समाचारले मलाई साह्रै दुःख लागेको छ। म मृतक नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। बेपत्ता नागरिकको
यथाशीघ्र खोजी गर्न र घाइतेको उपचार गर्न र स्वदेश फर्काउने व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री असीम शाह। सम्मानीय सभामुख महोदय, इजरायलमा 10 जना नेपालीको मृत्यु भयो, तर यो देशका छोरामाथि आक्रमण त्यहाँको हमासले मात्रै गरेको होइन। यहाँको सत्तामा रहेका हमासहरू पनि त्यत्तिकै जिम्मेवार छन्। देशमा सीमित मान्छेको रजगत छ। देशको साधन स्रोत यिनै हमासको हालिमुहाली छ। देशको कानी यिनी हमासका लागि छ। देशभित्रका हमासको अत्याचार सहन नसके युवा विदेश जान्छन्, उता अर्को हमासले ज्यान लिन्छ। कहिले अफगानिस्तानको भूमिमा, कहिले इजरायलको भूमिमा, कहिले तालिबानको बमको निर्दोष नेपालीको श्वास खोसेको छ। मृत्यु हत्केलामा बोकेर कहिलेसम्म हिँड्ने नेपाली? यसको जवाफ र जिम्मेवारी यो देशमा 33 वर्ष सत्तामा रहेका हमासले दिनुपर्छ र लिनुपर्छ। केही नेपाली सम्पर्कविहीन छन्। यो देशको सरकार यहाँ इजरायली राजदूतसँग याचना गरिरहेको छ। नेपाल सरकारले सिधै इजरायली राष्ट्राध्यक्षसँग किन संवाद गर्दैन? मृतकको लास र बेपत्ताको डाटा राख्ने काम मात्र नगरियोस्। धन्यवाद। माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, अहिले इजरायलमा जुन प्रकारको घटना घटेको छ र त्यहाँ बङ्करमा होस् चाहे बाहिर होस्, नेपालीहरू दुईटा कुरा पर्खेर बसेका छन्। एउटा उद्धार, अर्को मृत्यु। मृत्यु हमासद्वारा हुन्छ, उद्धार कोबाट हुने हो? नेपाल सरकारबाट हुने हो। यहाँ त महसुस भएन। नेपालमा राज्य छ भन्ने जनतालाई त्यति महसुस छैन। त्यो आपत मृत्युको मुखमा पुगेका नेपालीहरू मेरो राज्य छ, मेरो देश छ भन्ने अनुभूति गराउनु पर्यो सरकारले। त्यसकारण जति सक्दो छिटो तुरुन्त ती नेपालीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूको प्राण बचाउनु पर्यो। मेरो देश छ, मेरो राज्य छ, मेरो सरकार छ भन्ने अनुभूति गराउनु पर्यो। म नेकपा एमाले दलका तर्फबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। भोलि नैबाट उद्धार गरियोस्, नेपालीहरूलाई बचाइयोस्, नेपाल सरकारले नेपालीहरूलाई बचाइयोस् भन्ने म। माननीय सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, इजरायलमा हमासको आक्रमणमा परि 10 जनाको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा चाहिँ गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, के नेपाल सरकार र इजरायल स्थित नेपाली दूतावास कूटनैतिक रूपमा यति कमजोर भएको हो, कूटनीतिक रूपमा फेल भएको हो? होइन भने इजरायलको घटनामा परि घाइते भएकाहरू अथवा त्यहाँ रहेका अन्य देशका नागरिकहरूलाई आफ्नो देशले चाहिँ कूटनीतिक पहल गरेर आफ्नो देशमा फर्काइसके र नेपालका विद्यार्थीहरू मात्रै चित्कार गरिरहेका छन्। यति बेला सामाजिक सञ्जालहरूमा बिन्ती बिसाइरहेका छन्, तर नेपाल सरकार हिजो बिहानैदेखि खालि तयारी गरिरहेका छौँ भन्छ। खालि मन्त्री परिषदका बैठकहरू, सर्वदलीय बैठकहरू बसिरहेका छन्। प्रधानमन्त्रीले भिडियो कल मार्फत सम्बोधन गर्नुहुन्छ। अहिलेको आवश्यकता त्यो होइन। अहिलेको आवश्यकता भनेको तत्काल उनीहरूलाई चाहिँ नेपाल झिकाउनु पर्छ। तसर्थ म के भन्न चाहन्छु भने यदि नेपाल सरकारले नेपाल फर्काउने मामिलामा सक्दैन भने लिखित रूपमा चाहिँ नेपाल सरकारले हात झिकोस् र। माननीय सदस्य श्री उर्मिला थेवे। सम्मान्य सभामुख महोदय, सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायलमा रहेका 10 जना नेपालीले हमासको आक्रमणमा परेर अनाहकमा ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्दै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घटनामा परि घाइते भएका प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हराइएको व्यक्तिको खोजी र त्यहाँ रहेका विद्यार्थी र अन्य नेपालीको उद्धार कार्यमा नेपाल सरकारले ढिलाइ गरेकोमा घोर भर्त्सना गर्दै इजरायलको बङ्करमा लुकेर बस्न बाध्य नेपालीहरूको उद्धार तत्काल भूमिका खेल्न म सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री उर्मिला माझी। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका 10 जना विद्यार्थीको इजरायलमा हमासको आक्रमणमा परि मृत्यु भएको खबरले हामी मर्माहत भएका छौँ। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, परिवारमा गहिरो समवेदना व्यक्त गर्दै
घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। इजरायलमा जारी युद्ध लम्बिन सक्ने हुनाले तत्काल इजरायलको प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको उद्धार गर्न प्रभावकारी कूटनैतिक समन्वय र पहल गरी नेपालीहरूलाई नेपाल फिर्ता गराउन वा सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा घाइतेहरूलाई सहज उपचारको व्यवस्था गर्न नेपाल सरकारलाई म विशेष आग्रह गर्न चाहन्छु। यसै गरी चाडपर्व नजिकिँदै गर्दाखेरि मुगलिनदेखि थानकोटसम्मको सडक विस्तारको कारणले गर्दाखेरि देखिएको असर र प्रभावले गर्दा चाहिँ चाडपर्वमा घर जाने यात्रुहरूलाई असहज हुने स्थिति देखा परेको छ। त्यसलाई सरकारले तत्काल सहज बनाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ऋषिकेश पोखरेल। सभामुख महोदय, इजरायलमा नेपालीमाथि भएको आक्रमण र त्योबाट मृत्युवरण गर्नुभएका सबै नेपालीप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। त्यहाँ रहेका सबै नेपाली र घाइते र बेपत्ताको तत्काल नेपाल सरकारलाई सुरक्षाको प्रबन्ध गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, त्यो सँगसँगै नेपालको दलित जात थरहरू मध्ये तराईमा बसोबास गर्ने पटौवा, बिल्टाउ, बिन, मुखिया, मला, सोहनी, गोडिया, गोडी, निषाद, बहदार, चाबिल, बनपर, सौरया, केटब, चौधरी, मला, तियर लगायतका जातहरूलाई चाहिँ दलित सूचीमा लगातार प्रयत्न गर्दा पनि त्यो सूचीकृत नगरिएको हुनाले दलित सूचीमा सूचीकृत गर्न राष्ट्रिय दलित आयोग। माननीय सदस्य श्री एकनाथ ढकाल। सभामुख महोदय, प्यालेस्टाइन विद्रोही समूह हमासले गरेको भीषण र निर्मम आक्रमणबाट इजरायलमा 700 भन्दा बढीको ज्यान गएको भनिएको छ र त्यसमा 10 जना नेपालीहरूको दुःखद निधन भएको छ। त्यहाँको सरकारले युद्धको घोषणा गरेको छ। 4500 भन्दा बढी नेपालीहरू त्यहाँ रहनु भएको भन्ने तथ्याङ्क छ। सबै नेपालीहरू आतंकित हुनुहुन्छ। तर यस्तो अवस्थामा सरकारको चाहिँ काम कारबाही सन्तोषजनक छैन। हिजो माननीय परराष्ट्र मन्त्रीज्यूले पनि बडो अपुष्ट र अपुरो विवरण संसदलाई दिनुभयो। सञ्चार माध्यममा आएको जानकारी पनि नेपाल सरकारलाई छैन। यो अवस्थामा नेपाल सरकारले प्रभावकारी ढङ्गबाट इजरायलमा रहेका चाहिँ नेपालीहरूको उद्धार गरोस् भन्ने म सरकारसँग माग गर्न चाहन्छु। त्यस्तै गरी चाहिँ धरानदेखि सर्लाही हुँदै नेपालगञ्जसम्म सामाजिक सद्भाव बिथोल्ने समूह को हो त्यसको जानकारी चाहिँ नेपाल सरकारले यो संसदमा गराओस् भन्ने पनि म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, विगतदेखि नै नेपाल भारत दुई देशबीच मैत्रीपूर्ण सम्बन्ध रहेको भए तापनि पछिल्लो समयमा यी सम्बन्धहरूमा तीव्रता बढेको छ। कथित सुरक्षाको नाममा नागरिकहरूलाई निर्विवाद रूपमा 5-7 किलोमिटरसम्म आवत जावत गर्न 2 र 4 पाङ्ग्रे सवारीलाई लाइसेन्स र परिचय पत्र माग गर्दै गाह्रो बनाएको छ। नागरिकहरूको ठुलो चाडपर्व आउनै लाग्दा वारीपारी दुईतिर नेपाली र भारतीय प्रहरीद्वारा घर घराइसीका प्रयोगमा आउने लत्ता, कपडा, नुन, तेल, आलु, प्याज लगायतका उपभोग वस्तुहरू ल्याउन खोज्दा अवरोध सिर्जना गरिरहेको स्थिति छ। यसले गर्दा सीमा छेउछाउका नागरिकहरूमा डर त्रासको भावना सिर्जना गर्नुको साथै दुई देशबीचको सम्बन्धलाई थप चिसिएको छ। यी र यस्ता समस्याहरू समाधान गरी गरिब निमुखा विपन्न वर्गका नागरिकहरूको लागि दैनिक उपभोग गर्न वस्तुहरूको ओसार पसार गर्न यथाशीघ्र सहज वातावरण बनाउन सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय, इजरायलमा ज्यान गुमाउने 10 जना विद्यार्थीहरूप्रति गहिरो संवेदना सहित घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उहाँहरूको परिवारजनमा हार्दिक संवेदना दिन चाहन्छु। सभामुख महोदय, आज 3 दिनदेखि दाना पानी बेगर र कुन अवस्थामा बाँकी रहेका 39 जना मध्ये 10 जनाको मृत्यु भएको छ। बाँकी रहेको बङ्करमा
3 दिनदेखि पानी पनि नपाएको अवस्था छ सभामुख महोदय। र हामी यहाँ बसेर बृहत छलफल र बृहत मिटिङ गरिराखेछौँ। दुःख लाग्छ, एउटा युट्युबरलाई भारतले चार्टर प्लेन बुक गरेर लिएर आयो भने हाम्रो नेपाली आज धुरु धुरु रोएर बसेर ज्यान जोखिममा हालेर बसिराखेको अवस्था छ। सभा मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सभामुख महोदय, हमासको आक्रमणमा परि मारिएका प्रशिक्षार्थी नेपाली विद्यार्थी प्रति भावपूर्ण श्रद्धासुमन प्रकट गर्छु। उहाँहरूको परिवारजनमा गहिरो समवेदना। परराष्ट्र मन्त्रीले घटना भएको दिन हाल सुनाउनु भयो, तर आफै बेहाल भएर इजरायलसित नेपालको दक्षिण एसियामै सबैभन्दा पुरानो सम्बन्ध हो। सरकारको कूटनीतिक कमजोरी छत्ताछुल्ल ढङ्गले पोखिएको छ। प्रधानमन्त्री एकदम लोकप्रिय काम गर्दै हुनुहुन्छ, भिडियो कल, समवेदना। तर त्यहाँका नेपालीको चाहना के छ भने जो सङ्कटमा फसिरहेका छन् तत्काल यो देश फर्काइयोस्। त्यो इजरायलले टोटल वारको घोषणा गरेको छ र कति चल्छ थाहा छैन। उनीहरूलाई नेपाल फर्काइयोस् सुरक्षित रूपमा र उपचार गर्नुपर्नेलाई उपचार गरियोस्। सँगसँगै यो इजरायलमा रहेका बाँकी नेपालीहरूको पनि अवस्था राम्रो छैन। दक्षिणी क्षेत्रमा मात्रै होइन, उत्तरी क्षेत्रमा पनि लडाइँ सुरु भएको छ। मान्य सदस्य श्री गोमा लाभ सापकोटा। सामान्य सभामुख महोदय, इजरायलमा हमास विद्रोहीहरूले आक्रमणमा परि 10 जना नेपालीहरूको निधन भएकोमा गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, अहिले सरकारको पहिलो प्राथमिकता आफ्ना नेपाली नागरिकहरूलाई उद्धार गरी सकुशल स्वदेश फिर्ता ल्याउन तत्कालै इजरायल सरकारसँग समन्वय गरी उहाँहरूलाई स्वदेश फिर्ता ल्याउने बन्दोबस्त मिलाइयोस्। सभामुख महोदय, नेपालीहरूको महान चाड बडा दसैँको अवसरमा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आक्रमणमा परि निधन भएका परिवारका सदस्य र घाइतेहरूको लागि उचित क्षतिपूर्तिको घोषणा गर्न सरकारसँग माग गर्दछु। मान्य सदस्य श्री गङ्गाराम चौधरी। सम्माननीय सभामुख महोदय, अर्थतन्त्र तहस नहस छ। यस्तो अवस्थामा आफ्नो गुजारा तार्न काठमाडौँ भ्यालीभित्र अधिकांश अधिराज्यभरका बेरोजगारी युवाहरू पठाउ कम्पनी मार्फत रोजगार पाएका छन्। तर विडम्बना के छ? सम्माननीय सभामुख महोदय, पठाउ कम्पनीले 20% भन्दा बढी रकम कटौती गर्दैछ। यो कहाँको न्याय हो? यो सरासर लुटतन्त्र भएन र? त्यसैले सभामुख महोदय, दिन दहाडै यसरी लुट्न पाइँदैन। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू चिल्ला गाडीमा घुम्ने अनि हामी जस्ताले 20% रकम तिर्ने, यो भएन। यस्ता कम्पनीलाई तुरुन्तै कारबाही गरियोस् र कमभन्दा कम रकम कर गरियोस्। भन्दै अन्तमा अहिले किसानहरूको धान बाली भित्राउने समय छ। सरकारले धानको मूल्य तोकिसकेको छ। त्यसैले यही महिनाभित्र तुरुन्तै सरकारले तोकिएको धानको मूल्य प्रत्येक स्थानीय पालिकामा खरिद बिक्री प्रक्रिया अगाडि बढाइयोस् र यस वर्ष समयमा धान खरिद बिक्री नभए किसानहरू चुप लागेर बस्नेवाला छैनन्। सम्मान्य सभामुख महोदय, जसको जिम्मेवारी सरकारले। मान्य सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, हाम्रो समाजमा पछाडि पारेको समुदाय भनेर दलित समुदायलाई भन्ने गरिन्छ। गरिब र विपन्न समुदायको उत्थान र विकास गरिन्छ भनेर सरकारले पटक पटक आश्वासन बाँड्दै पनि आइरहेको छ। आज वर्तमान सरकार प्रधानमन्त्रीले यो सदनमा बोल्नु भएको छ कि दलितको लागि विशेष व्यवस्था गरिनेछ भनेर। तर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहत रहेको दलित विकास समिति र वादी विकास समिति 4 वर्षदेखि पदाधिकारी विहीन भएका छन्। अहिलेसम्म कुनै पनि बजेटको व्यवस्था गरिएको छैन। मात्रै 23 जना कर्मचारीको तलब र अफिस भाडा बाहेक त्यसमा 3 जना अधिकृतहरूले तलब पाउन सकिरहेका छैनन्। के यही हो सरकारले ल्याउने खोजिरहेको सुशासन?
यही हो पछाडि पारेको उत्थान र पछाडि पारेको वर्गको उत्थान र विकासको व्यवस्था गर्ने भन्ने कुरा सम्मानित सभामुख मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। अविलम्ब दुवै समितिको आवश्यक बजेटको व्यवस्था सहित पदाधिकारी नियुक्ति गरियोस्, होइन भने सरकारले गरिब मान्य सदस्य श्री चित्रबहादुर केसी। सभामुख महोदय, अब आज म टेराएर हिँड्नै मात्रै लागेको थिएँ, देख्ने मान्छेले भनिहाले त्यही इजरायलमा चाहिँ मृत्यु हुनेहरूलाई श्रद्धाञ्जली दिन हिँड्नुभएको त होला नि मान्यज्यू भनेर जनतालाई थाहा छ कि चाहिँ त्यहाँ जान नपर्ने अवस्था हामीले ल्याउन सकेनौँ। त्यस कारणले अब मैले पनि अब ती मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र अरू के पो गर्न सक्छु र त्यस कारणले सरकारले उहाँहरूको चाहिँ उपकारको लागि ध्यान दियोस्। बागलुङमा 9वटा चाहिँ पालिका छन्। यो दसैँको अवसरमा सरकारले त्यहाँ चाहिँ सुपथ मूल्यका पसल राखेर पालिकामा जनतालाई केही राहत दियोस् भन्ने कुरा सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, स्थानीय निकायमा गएका निजामती कर्मचारीहरूको बिचल्ली छ। उनीहरू आएर माइती घरमा चाहिँ अब सङ्घर्ष गरिरहेका छन्। हामीले यो प्रणाली अन्तर्गत घर घर चाहिँ अब सरकार मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, हालै इजरायलमा हमासबाट आक्रमणमा मृत्यु हुने सम्पूर्ण नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु र भर्खरै प्रमाको चीन भ्रमणबाट हुम्लाको हिल्साबाट सिमीकोटको सडकको लागि सम्झौता गरेको प्रति स्वागत र धन्यवाद दिँदै त्यसको सम्झौताको शीघ्र कार्यान्वयन होस् भन्ने म सभामुख महोदयबाट अनुरोध गर्न चाहन्छु। र अहिले यो दसैँको मुखमा नेपालगञ्जमा हुम्ली जनता र कर्णालीको जनता अल्पत्रमा परेको छ। निजी र सरकारी जहाज स्ट्यान्ड बाई राखियोस् र कर्णालीको कालीकोट, भाजुरा र हुम्लाको बिचमा चर्को भाडा लिने भएको हुनाले त्यहाँको तीनै जिल्लाको सिडिओहरूलाई गृह मन्त्रालयबाट कार्यान्वयन गर्न, उनीहरूलाई नियन्त्रण गर्नको लागि सरकारबाट म चाहिँ सभामुख महोदयबाट सरकारको जोड दिन, ध्यान दिन चाहिँ चाहन्छु भन्ने मेरो भनाइले यो हुन्छ। हस्तो माननीय सदस्य श्री छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, इजरायलमा भएको आक्रमणमा परि निधन भएका नेपाली विद्यार्थीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारजनमा गहिरो संवेदना, घाइतेहरूको स्वास्थ्य लाभको कामना यस दुःखद घटनामा निधन भएका सब तत्काल नेपाल ल्याउने प्रबन्ध मिलाउन सरकार समक्ष माग गर्दछु र घाइतेहरूको उद्धार र उपचारको लागि नेपाल सरकारले तत्काल नै इजरायली सरकारसँग समन्वय गरोस्। साथै त्यहाँ जोखिममा रहेका अन्य विद्यार्थीहरूलाई पनि तत्काल स्वदेश फर्काउन नेपाल सरकार समक्ष माग गर्दछु। यस विषयमा सरकारले व्यवस्था गरेको भनी बाहिर जुन अफवाह फैलाएको छ त्यो सत्य नभई नेपाल सरकार यस विषयमा गम्भीर रहेको र समाधानको निम्ति निरन्तर समन्वय गरिरहेको कुरा म सम्माननीय सभामुख मार्फत सम्पूर्णमा जानकारी गराउँदछु र यति बेला एक ढिक्क भएर सरकारलाई सबैले सहयोग गर्न आवश्यक छ, तर विरोधका आवाजहरू मात्रै उठाउने गरिएको छ, त्यो राम्रो होइन। यस्ता अभिव्यक्तिहरूले जनतामा भ्रम र सरकारप्रति अविश्वास पैदा गर्ने काम गर्छ। धन्यवाद। माननीय सदस्य श्री जनार्दन शर्मा। सम्माननीय सभामुख महोदय, इजरायलमा भएको घटनामा 10 नेपाली विद्यार्थीको निधन भएको प्रति हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारमा गहिरो संवेदना अर्पण गर्दछु। बेपत्ताको खोजी र घाइतेहरूको शीघ्र उपचारको लागि सरकारसँग माग गर्दछु र स्वास्थ्य लाभको कामना पनि गर्दछु। युद्धको घोषणा भइसकेपछि नेपाल आउन चाहेका नेपालीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई, नागरिकहरूलाई नेपाल ल्याउनको लागि सरकारले थप पहल, अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु र त्यहाँ अप्ठ्यारो वा कठिनमा जीवन बिताइरहेकालाई सम्पर्कमा ल्याएर कूटनैतिक पहल मार्फत यथाशीघ्र कार्य अगाडि बढाओस्, मृतकको शव नेपाल ल्याओस् र नेपालको तर्फबाट युद्ध
क्षेत्र त्यहाँ जो भइरहेको छ त्यसमा शान्ति स्थापनाको लागि आफ्नो भूमिका नेपालले खेलोस् भनेर राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री कृष्ण कुमार श्रेष्ठ। सम्माननीय सभामुख महोदय, इजरायलमा भएको घटनाबाट मृतक नेपाली विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथसाथै अहिले आज भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ रहेका केही विद्यार्थीहरूसँग फोन वार्ता गरेको सुनियो, त्यसको लागि धन्यवाद। फोन वार्ता मात्रै गरेर भएन, यदि सकिँदैन भने परराष्ट्र मन्त्रीज्यूलाई तुरुन्तै इजरायल पठाएर भने पनि नेपालीहरूलाई उद्धार गर्ने र खानाबाट पनि खाना नपाएर पनि मर्ने अवस्था छ, उनीहरूलाई बचाउने र नेपाल ल्याउने व्यवस्था गर्नको लागि जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, यो वास्तवमा इजरायलको घटनाले सम्पूर्ण नेपाली मर्माहत हुनुपर्छ। म पहिला हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, तर सरकारलाई यो भन्न चाहन्छु, सरकार के को लागि जो आफ्नो नागरिकको जीवको रक्षा गर्न सक्दैन, बरु सरकारको प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति पनि सांसदको तलब काटेर पनि चार्टर प्लेन बोलाएर आफ्नो नागरिकको उद्धार गरोस्। सरकार त्यसमा तत्परता जनाओस्, न कि अनि मुख्यमन्त्री, प्रदेश प्रमुखको ठुला ठुला क्वार्टर बनाएर अनि सरकारले त्यसमा खर्च गर्ने, तर नागरिक, गरिब नागरिक या जो विद्यार्थी जो पढ्न गएको छ त्यसको उद्धार गर्नमा त सरकारले कुनै तात्विकता देखाएको छैन। मात्र एउटा विज्ञप्ति जारी गर्ने, फोन गर्ने, त्यो हालचाल पुछ्ने त मिडियाले पनि हालचाल पुग्छ, त्यो त मिडियाको काम हो। त्यो हालचाल समाचार भन्ने सरकारको काम त उद्धार गर्ने हो। त्यस कारण सरकार उद्धार गर्नेतिर अगाडि बढोस्, न कि समाचार पुछेर समाचार बाहिर गर्नको लागि। त्यस कारणले मेरो सभामुखजी मार्फत अनुरोध छ कि जताबाट पनि जति खर्च लागे पनि राज्यको खर्चबाट उनीहरूलाई उद्धार होस्, नेपाल फर्काइयोस्, नेपाली जनताको जीवन। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ, सोको ब्यहोरा म पढेर सुनाउँछु। क माननीय वन तथा वातावरण मन्त्री श्री वीरेन्द्र प्रसाद महतो श्रीलङ्कामा आयोजना हुने 5th फोरम अफ मिनिस्टर्स एन्ड इन्भाइरोन्मेन्ट अथोरिटिज एन्ड एसिया पेसिफिक 5th AP फोरममा सहभागी हुन सम्बद्ध